जब नजिक नजिक आउँदाखेरि त्यसको एकदम सेतो फेस के एकदम सेतो फेस जहाँ कि अब शरीरमा चाहिँ रगतको थोपाइ नभएको जस्तो त्यस्तो एकदम सेतो फेस देखेँ मैले त्यसलाई। अनि त्यो चिजलाई सबै रातो पहिरन थियो, तल पटुका लाग्यो अनि रातो के अरे साडी लाग्यो। अनि त्यसलाई मैले हेरिराखेँ नि ठुलै खोलो थियो। अनि त्यसपछि चाहिँ हामी जस्तै मान्छे तर्छौँ नि त्यस्तो नि टुकटुक तरेर त पारी भएको मान्छे वारी पुग्यो कि। स्वागत छ भाइलाई हाम्रो च्यानलमा। हजुर धन्यवाद। भाइको शुभ नाम? मेरो नाम इस्तफार अली। इस्तफार अली। हजुर। भाइ कहाँ बस्नुहुन्छ? म चाहिँ यता गाउँ चाहिँ उता स्याङ्जा सतो हो। म जन्मेको हुर्केको यहाँ जुग्लेमै हो। जुग्ले बजार? हजुर। जुग्ले बजार भनेको चाहिँ यो कुन गाउँपालिका? यो चाहिँ आँधीखोला गाउँपालिका हो। आँधीखोला गाउँपालिका? हजुर। वार्ड नम्बर? वार्ड नम्बर 5 हो। वार्ड नम्बर 5 मा हैन? हजुर। म अहिले यत्तिकै अब पढाइसकेर बसेको घरमै। पढाइसकेर घरमा बस्दै? हजुर। अनि भाइसँग पनि एउटा खालको त्यो हुन्छ भुता टाइपको घटना, एउटा हन्टेड जुन चाहिँ इन्सिडेन्ट भाइसँग छ हैन? त्यो आज हामी कभर गर्न गइरहेको छौँ। भाइलाई पनि त्यस्तो भनौँ न, अब जुन मान्छेले धेरै पटक चाहिँ अनौठो चिजहरू भेटेको, भुता घटनाहरू घटेको यस्तो हन्टेड स्टोरीहरू चाहिँ समाजमा हामीले धेरै सुन्न पाइन्छ। भाइसँग पनि त्यस्तो अनुभव छ हैन? हजुर। र भाइसँगको कथा अब हामी विस्तृत रूपमा भाइकै मुखबाट, भाइकै आवाजमा हामी सुन्नेछौँ हैन? अब सबै दर्शकहरूलाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र भाइको आफ्नै शब्दमा चाहिँ हामी कथाहरू जुन भाइसँग घटेको घटना छ त्यो घटना सुन्नेछौँ। कहिलेको घटना भाइ यो? यो चाहिँ 2073 सालमा घटेको घटना। 2073 सालमा घटेको एउटा 2073 सालमा 2073 सालको घटना। हजुर। कुन महिना थियो? त्यही भदौको महिना थियो कि? भदौको महिना थियो। हजुर। अब भाइसँग विस्तृत रूपमा सुनौँ। भाइ के गर्दै थियो त्यो दिनमा? यता यो ठाउँमा भाइ के को लागि आएको थियो? म चाहिँ त्यति बेला यहाँ मेरो 2 जना दाइहरू उता माथि जानुभएको थियो होइन? यता यो माथि झारखोला भन्ने गाउँ छ कि। अनि मलाई साँझ पऱ्यो ल हामीले त्यहाँसम्म लिन आइज भन्नुभयो र म अनि घरबाट यहाँ लिन आएको थिएँ। अनि म आउँदै चाहिँ अनि म त्यति बेला म पुलमा आएर यहाँ गीत सुनेर बसिरहेको थिएँ कि। अब यत्तिकै एक्लै झ्याउलाको बेला अनि अब मोबाइलमा? हजुर, मोबाइलमा यत्तिकै गीत सुनेर बसिरहेको थिएँ इयरफोनमा। अनि यसो अनि अब पानी नि अलिअलि अँध्यारो भइरहेको थियो अनि पानी नि अलिअलि परेर लागेको थियो। त्यति बेला चाहिँ मैले यहाँ एकदम एउटी भर्खरैकी केटी देखेँ कि मैले। लगभग साँझको कति बेलाको कुरा हो? त्यही 7 बजेको टाइममा हो, अँध्यारै थियो लगभग। अनि त्यति बेला मैले एउटी केटी देखेँ अनि मैले एकदम फलो गरेँ क्या मैले। अनि फलो गर्दै जाँदा भन्नाले कतिको दूरीमा देख्यो सबभन्दा पहिला देख्दा? लगभग आम्ने सामने नै जस्तो थियो कि। अनि मैले त्यसलाई हेरिरहेँ। पुलमा थियो हैन? हजुर। केटी चाहिँ कहाँनिर थियो सबभन्दा पहिला देख्दा? केटी चाहिँ पुल पारी नै थियो कि, यो खोला थियो, खोलाको पारी नै थियो कि पुलमा। लगभग यो साइडतिर? हजुर, यही साइडमा। त्यो केटीलाई भाइले देख्दा हजुर केटी के गर्दै थियो? केटी चाहिँ एकदम आफ्नै सुरमा चाहिँ पारीबाट आइरहेको थियो कि। पारीबाट भन्नाले यो छेउछेउ? छेउछेउ हिँड्दै आइरहेको थियो। त्यो चाहिँ एकदम माथिबाट आउँदै थियो, एकदम खोलाको तिरतिर आउँदै थियो होइन? अनि मैले चाहिँ एकदम टाढैबाट चाहिँ त्यसको रातो पहिरन मात्रै देखेँ कि मैले। रातो पहिरन देखेँ, सबै अब के अरे ब्लाउज लगाएको, तल साडी लगाएको अनि रातो अनि कपाल सबल छोडेको टाइपको त्यस्तै थियो कि। भर्खरैको अब कलिलै टाइपको भनौँ न, अब कन्या केटी अब 16-17 वर्षको त्यो केटी चाहिँ मैले एकदम पुलको बिचमा त्यसलाई मैले एकदम टाढैबाट रातो पहिरनमा आएको देखेँ होइन? अनि यो केटी कता जाँदो रहेछ भनेर म चाहिँ के अरे बिचमा भएको मान्छे त्यसलाई मैले हेरिराखेको, अन्त मैले नजरै लागेन। अनि त्यसलाई मैले हेर्दै जाँदा अनि खोलो नि एकदम बढेको थियो कि। खोलो नि अब बर्खाको मासमा त अब ठुलै हुन्छ नि त होइन? अनि त्यो खोलोमा त्यो खोलो पनि तऱ्यो फेरि। त्यसलाई मैले हेरिराखेँ, खोलो पनि तऱ्यो। खोलो तऱ्यो है। यही पुल छ? यही पुल छ। त्यो त तरिरहेको, खोलो नि तऱ्यो। पुलको कति टाढाबाट तर्यो त्यो? पुलको त लगभग यहाँबाट तर्यो? यहाँबाट हो तरेको त। यहाँबाट यसरी आयो, खोलो त ठुलो थियो नि त। हजुर। अनि खोला तर्यो अनि मैले अनि कहाँबाट कसरी आयो अनि कसरी तर्यो? कहाँबाट? माथिबाट आयो त, बाँसबारीको झ्याङबाट आएको थियो होइन? हजुर। हजुर, ढुङ्गा त यो ठुलै भेग थियो कि यहाँ। अनि मैले त्यसलाई हेरिराखेँ एकदम। अनि एकाबद्ध गरेर हेरेँ अनि त्यो चाहिँ जब नजिक आउँदाखेरि त्यसको एकदम सेतो फेस के
एकदम सेतो फेस जहाँ कि अब शरीरमा चाहिँ रगतको थोपाइ नभएको जस्तो त्यस्तो एकदम सेतो फेस देखेँ मैले त्यसलाई। अनि त्यो चिजलाई फेस चाहिँ कस्तो थियो? मङ्गोलियन टाइपको फेस, आर्यन टाइपको फेस? मङ्गोलियन टाइपको फेस थियो उसको। मङ्गोलियन टाइपको फेस? हजुर। केटी उमेर कति जस्तो थियो? त्यही 16-17 भर्खरैको कलिलो उमेर थियो कि केटी, कलिलो उमेरको केटी थियो। अनि मैले चाहिँ अब त्यसलाई अनि मैले बोल्ने आँट पनि आएन कि त्यसलाई देखेपछि त त्यस्तो एकदम बोली नै रोकियो कि। अनि त्यस्तो चिज देखियो हजुर। भनेपछि त्यो भाइ यही ठाउँको भइकन पनि त्यो मान्छेलाई त्यस्तो अनुहारको केटी पहिला कहिले कतै नदेखेको? त्यस्तो देखेको पनि थिएन र आफूले अब कहिलेका अब यस्तो यस्तो चिज हुन्छ है अब डराउनु दिएको भन्ने चाहिँ मान्छेहरूबाट सुनिन्थ्यो र आफूले विश्वास पनि गरिन्थेन। अब त्यस दिन चाहिँ आफूले स्वयं आफूले नै देख्न पाउँदाखेरि चाहिँ अब आफूले नै रियलाइज गरियो यस्तो चिज हुँदो रहेछ भन्ने थाहा भयो। त्यो चाहिँ पारी माथिबाट आएको व्यक्ति यहाँ चाहिँ त्यति बेला एकदम खोलो बढिरहेको थियो कि, खोलो ठुलै थियो। अनि खोलो ठुलै थियो अनि ठुलो मैले एकदम एकाबद्ध भएर चाहिँ हेरिरहेको छु कि त्यो केटी कता जाँदो रहेछ भनेर त्यसलाई मैले फलो गरिरहेको छु माथिबाट पुलबाट है। अनि फलो गर्दै जाँदा चाहिँ त्यसलाई चाहिँ खोलो तर्यो अनि अझ मैले नजिकबाट त्यसलाई देख्ने मौका पाएँ कि त्यो चिजलाई। अनि देखेँ अनि मैले एकदम नजिकबाट हेरेँ त्यसको फेस एकदम गोरो कि रगतै नभएको कि अब भर्खरको कलकलाउँदै केटी। अनि मलाई चाहिँ त्यसपछि त्यो केटी कता जाँदो रहेछ भने त्यसलाई मैले हेर्दै गर्दाखेरि खोलो तरेर पारी गयो। त्यो एकदम बर्खाको जस्तै ठुलै थियो बेला यहाँनिर होइन, ठुलै खोलो थियो। अनि त्यसपछि चाहिँ हामी जस्तै मान्छे तर्छौँ नि त्यस्तो नि टुकटुक तरेर उता पारी भएको मान्छे वारी पुग्यो कि, खोलो तरेर चाहिँ पारी यता उता गयो वारी गयो पारीको मान्छे। अनि म अब यो केटी कता जाँदो रहेछ भनेर फेरि मैले त्यसलाई नजिक हुनको लागि म त्यसको लगभग आम्ने सामने नै भयो क्या म। अनि पछि त्यहाँ जाँदाखेरि त्यो केटी चाहिँ त्यहीँको त्यही छिनको छि हरायो कि। त्यसपछि चाहिँ मैले अब यो चाहिँ नराम्रो चिज रहेछ भन्ने थाहा भयो। अनि त्यहाँ चाहिँ पछि म त्यहाँ एक्लै थिएँ। अनि पछि 2-4जना बुवाहरू आउनुभयो। बुवा मैले यहाँ यस्तो यस्तो चिज देखेँ यो के हो भनेर ए बाबु बुवा त यतै माथिको गाउँ यहाँ शिवतको गाउँहरूको बुवा हुनुहुन्थ्यो। अनि मैले चाहिँ मैले यस्तो यस्तो यहाँ नराम्रो चिज देखेँ भने अनि पछि ए हो र यहाँ त यस्तो यस्तो डराउनु दिन्छ नि, पहिला यहाँ धेरै मान्छेहरू मरेको अक्कलमा यहाँ चाहिँ अब जलाउने यो पुरै घाटो भन्ने कुरा गर्नुभयो। अनि मैले चाहिँ पछि त्यस्तो खबर सुनेँ। अनि त्यसपछि चाहिँ अनि मैले त्यहाँ मलाई बस्नै मन लागेन कि त्यो देखेपछि म चाहिँ एकदम मुटुले ठाउँै छोडेँ कि। अनि एकदम आफूलाई नि डर लाग्न थाल्यो अब यो त एकदम नराम्रो चिज हो भन्ने म त पहिल्यै नै ज्ञान भइसकेको थियो नि त। अनि त्यसपछि थाहा हुँदै अनि पछि चाहिँ अनि दाईहरू आउनुभयो। अनि दाई मैले अब यस्तो यस्तो चिज देखेँ भने अनि दाईहरूले नि विश्वासै गर्नु भएन कि त्यो कुराको, अनि बिलाइ पनि गर्नु भएन। अनि त्यसपछि अनि त्यो कुरा त्यस्तै भयो। अनि त्यही हो। त्यो देखिसकेपछि भाइलाई कस्तो भयो त्यो? मलाई त एकदम डर लाग्यो कि त्यो चिज देखेको। त्यस्तो जिन्दगीमा मैले फर्स्ट टाइम देखेको थिएन। सुन्न त मैले अब यस्तो के अरे किसकन्डीहरू हुन्छ भन्ने यस्तो हुन्छ भने त सुनेको थिएँ होइन, तर चाहिँ त्यस्तो आफूले नै रियलाइज गर्न पाउँदाखेरि चाहिँ अब रहेछ भन्ने थाहा भयो आफूलाई नै। खोला तर्दा सामान्य मान्छे जस्तै तर्यो? सामान्य मान्छे जस्तै अब हामी जस्तै टुक तरेको कि उता अब मैले उसलाई फलो गरिरहेको छु। त्यसपछि चाहिँ अब नराम्रो चिज रहेछ भन्ने थाहा भयो। अनि त्यसपछि अनि एकदम अब आफूलाई नै डर लाग्न थाल्यो। त्यही कस्तो लगाएको थियो भाइ? कपडा त उसले चाहिँ माथि रातै थियो कि पहिरन, अनि हरियो पटुका थियो। पुरै रातो थियो? पुरै रातो थियो। साडी थियो अथवा साडी? तल त साडी लगाएको थियो। हजुर साडी थियो तल, रातो साडी थियो। हजुर। माथि चाहिँ ब्लाउज हुन्छ नि त्यस्तै टाइपको लगाएको थियो कि। त्यत्रो ठुलो खोला पनि ऊ सामान्य एकदम सजिलो सामान्य तरिकाले तर्यो कि। म त अनि एकदम म त होसै घुमेँ कि त्यसलाई मैले हेरिरहेको थिएँ। त्यहाँ त मलाई हलचल केही यता हलचलै हुन सकेन कि। म आफू नै एकाबद्ध भएर त्यहीँ म ठाउँको ठाउँमा अडिक भयो कि त्यसलाई त्यो चिजलाई देखेर। एक किसिमले होस गुमाए जस्तै भयो? होस गुमाए जस्तै भएको। अनि के छ त्यो केटीले भाइतिर हेऱ्यो कि हेरेन? ऊ त अब आफ्नै सुरमा हिँडिरहेको छ नि त। अब उसले त मलाई देखेकै छैन होला होइन। उसलाई चाहिँ मैले एकदम फेस टु फेस रूपमा चाहिँ देखेको। उसले त मलाई मतलबै गरेको छैन। उसले भाइतिर हेरेकै छैन, वास्तै गरेको छैन? मैले चाहिँ उसलाई एकदम एकाबद्ध भएर हेरेँ, तर लास्टमा चाहिँ त्यो चाहिँ नराम्रो चिज रहेछ भन्ने थाहा भयो अब आफूलाई। अनि अब ऊ पारी गयो जब? हजुर। ऊ पारी पुग्दासम्म भाइले एकदमै कन्टिन्यू हेरेछु मैले उसलाई। म यो पुलको बिचमा थिएँ। अनि त पारी गएपछि चाहिँ म उता कुनामा गएँ कि। म एकदम दौडिँदै कुनामा गएँ। त्यसपछि त त्यहीँ हराएको त्यो चिज। जब भाइ कुनामा पुग्यो हजुर
कुनामा पुग्दा छ भाइले देखिरहेको छ एकदम कुनामा पुग्दा चाहिँ ऊ खोलो तर पारिने छ उता वारी नै गइसकेको छ क्या त्यो गइसकेको थियो हजुर अनि भाइले हेर्दा हेर्दै आफै हरायो अथवा केहीमा छेकियो ढुङ्गामा छेकियो होइन मैले अब पछि अब केहीमा यो छेकेँ कि भनेर म पछि हेरेको नि छु कि त्यो ठाउँमा गएर त्यहाँ छँदै छैन त्यो चिजै छैन त्यस्तो चिज देखियो अब त्यो बेला चाहिँ अब हुँदो रहेछ भन्ने आफूलाई नि थाहा भयो योभन्दा अगाडि त्यो घटनाभन्दा अगाडि भाइले जस्तो केही देखेको थिएन देखेको भन्नाले पनि त्यस्तो चाहिँ डराउने दिएको घटना चाहिँ धेरै छ मलाई धन्यवाद भाइलाई होइन हाम्रो धन्यवाद यो च्यानलको एउटा पार्ट भइदिएकोमा हजुर र यो एउटा अविस्मरणीय हुनेछ भाइको यो अनुभव चाहिँ धेरैजनाले होइन युट्युबको मार्फत नेपालभित्रको र नेपालभन्दा बाहिरका सबैले चाहिँ पक्कै पनि हेर्नुहुनेछ र कमेन्टहरू गर्नुहुनेछ पक्कै र भाइलाई आज हामी चाहिँ हाम्रो च्यानलको तर्फबाट एउटा मायाको चिन्ह प्रदान गर्दैछौँ हामी यसमा लेखेको छौँ थ्याङ्क यू फर बिइङ अ पार्ट अफ रोचक मल्टिमिडिया थ्याङ्क यू भाइ हस् Okay, good.